हेलो सेवारो नमस्ते हजुरहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु हाम्रो खालिङ सिब्लिङ्स युट्युब च्यानलमा। आज चाहिँ म खाना सब्जी सिम्पल, अब मेरो जहिले पनि सिम्पलै हुन्छ। यो चाहिँ छानाले पठाइदिनु भएको, घरैमा रोप्नु भएको माइली छानाले सिबी, अनि यो करेला पनि घरमै फलाउनु भएको हो। अनि त्यो चाहिँ अलिकति थोरै भएको थियो, अनि त्यो भएर मैले चाहिँ चना मटर चाहिँ भिजाएर एड गरेर अलिक धेरै बनाएर पकाएको सब्जी तरकारी हो। यो दाल हो, चनाको दाल। यो चाहिँ भन्नुहुन्छ भने डल्ले खोर्सानी मैले अघि भर्खर टिपेको, मैले थोरै गमलामा 2-4 बोट रोपेको छु, अनि त्यो चाहिँ अहिले टिपेको छु। अब खाना लागेको छु है, अब भोक धेरै लागेको छ। यो चामल चाहिँ नेपालबाट पठाइदिनु भएको, हाम्रो चाहिँ के भन्छ माङ्गेना गर्छौँ, अनि यो चामल चाहिँ माङ्गेना गरेको चामल हो। अस्ति हामी नेपालमा हुँदाखेरि गरेको बिर्सेर आएको थिएछ, अनि बहिनीले यसपालि सामान कुरियर गर्दाखेरि पठाइदिएको, त्यही भएर मैले आज चाहिँ माङ्गेना गरेको चामल, शिर उठाएको चामल भन्छ यसलाई चाहिँ, नेनिछमा चाहिँ यो चामल भात चाहिँ मुकबाङ गर्दैछु है त। अब भोक लागेर है क्या, बोल्नु पनि त्यति साह्रो के हो, शब्दहरू पनि ठ्याक ठ्याक भनेको बेलामा आउँदैन त। ल दाल साह्रै मिठो। चना दाल चाहिँ मेरो फेभरेट हो, मेरो छोराको एकदम मनपर्छ। चिसो पनि लाग्यो, खतरा पिरो पनि लागेछ, छिप्पिएछ खुर्सानी। म खोर्सानी काट्नै बिर्सेछु। ए के भएको मेरो मुख, प्याज लाउने काटेर ल्याउनु बिर्सेछु। प्याज लिएर आउँछु ल, प्याज लिएर पनि आएँ। लसुन चाहिँ सिद्धिएछ घरमा, लसुन प्याज टोकेर खाँदा मिठो लाग्छ, तर अहिले सिद्धिएर छ लसुन चाहिँ। एउटा सक्यो। जति पुरानो भए पनि घरमा गाउँमा फलेको चामल भनेको स्वाद डिफ्रेन्ट हुन्छ क्या, रसिलो स्वाद हुन्छै हुन्छ। यहाँनिर किनेर खाएको चामलको स्वादै हुँदैन। हो र
माथि हैन ल चप्पल है दुईटा आयो चना दालमा चाहिँ चना दाल मात्रैमा नि खाना मुसेर खानु मिठो लाग्छ साह्रै मिठो भयो ल मेरो आजको दाल भात तरकारीको मिठो मुक्बाङ यति नै है हजुरहरूलाई स्वस्थ रहनु होला व्यस्त रहनु होला कहिले कहिले मिठो मिठो पकाएर खाँदै गर्नु होला खानु चाहिँ छोड्नु हुँदैन है जे होस् जस्तो होस् दाल भात तरकारी चाहिँ खानु छोड्नु हुँदैन जस्तो सेवा गर्नु जस्तै